एमाले विधान महाधिवेशनमा चुनावी प्रणाली कम खर्चिलो बनाउन संविधान संशोधन गर्नुपर्ने माग, पैसा हुनेले मात्र निर्वाचनमा भाग लिने अवस्था सिर्जना भएको भनाई। निजी नर्सिङ शिक्षण संस्थाको स्वार्थमा सिटिभिटी अन्तर्गत प्रमाणपत्र तह सरहको नर्सिङ पढाइ रोकियो। 4,500 भन्दा बढी विद्यार्थीले पढ्न पाउने अवसर गुम्ने जोखिम। कृषि बीमा कार्यक्रम 61% वृद्धि, झण्डै 2 अर्ब रुपियाँ बीमा सङ्कलन। अमेरिकामा गर्भपतन सम्बन्धी अधिकारको माग गर्दै हजारौंको र्याली। र नेपाल तेक्वान्दो संघको अध्यक्षमा प्रकाश शमशेर राणाकै निरन्तरता। चिठा किन्या छ र चिठा पढ्न मदन बहादुर पनि बुढो। नमस्कार, कान्तिपुर डायरीको साथमा साथी प्रिन्स र म केसु। समाचार अब विस्तारमा। नेकपा एमालेको विधान महाधिवेशनमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्न र निर्वाचन प्रणाली कम खर्चिलो बनाउन संविधान संशोधन गर्नुपर्ने आवाज उठेको छ। बन्द सत्रमा समूहगत सुझाव दिने प्रतिनिधिहरूले प्रत्यक्ष निर्वाचन धेरै खर्चिलो भएकाले चुनाव लड्नै नसक्ने अवस्था आएको भन्दै कम खर्चिलो निर्वाचन प्रणालीलाई अपनाउन नेतृत्वलाई सुझाव दिएका हुन्। महाधिवेशनमा शुक्रबार पेश भएको राजनीतिक, सांगठनिक एवं विधान संशोधन प्रस्तावमाथिको समूहगत छलफलपछि हिजो भएको रिपोर्टिङमा निर्वाचन प्रणालीमाथि पुनर्विचार गर्नुपर्ने मत उठेको हो। 10 मध्ये हिजो 5 समूहका नेताहरूले रिपोर्टिङ गरेका थिए। सुदूरपश्चिम बाहेक सबै समूहमा निर्वाचन खर्चिलो भएको विषय उठेको छ। बन्द सत्रमा अध्यक्ष केपी शर्मा ओली भने स्वास्थ्यका कारण देखाउँदै उपस्थित हुनु भएन। लुम्बिनी प्रदेशको रिपोर्टिङ गर्दै समूह नेता लीला गिरीले भन्नुभयो, चुनाव धेरै खर्चिलो भएको छ। पैसा नहुने मान्छे डराउने र टिकट पाउँदा पनि पन्छिनुपर्ने अवस्था छ। पार्टीले निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउने नीति लिनुपर्छ भन्ने सुझाव आएको छ। उहाँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई पार्टीले मुद्दा बनाउनु पर्ने सुझाव आएको बताउनुभयो। केन्द्रीय निकाय तथा विभागका तर्फबाट नेता भानुभक्त ढकालले पनि पैसा हुनेले मात्रै निर्वाचनमा भाग लिनुपर्ने अवस्था सिर्जना भएको रिपोर्टिङ गर्नुभएको छ। बागमती र कर्णाली प्रदेशतर्फको समूहगत छलफलमा पनि निर्वाचन प्रणाली खर्चिलो भएको भन्दै सुधारको उपाय खोज्न सुझाव आएको थियो। बागमतीबाट आनन्द पोखरेल र कर्णालीबाट गोरखबहादुर बोगटीले रिपोर्टिङ गरेका थिए। राजनीतिक प्रतिवेदन र विधान महाधिवेशन स्थलमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको महिमा मण्डन गरिएकोमा पनि एमाले भित्रै असन्तुष्टि देखिएको छ। ओलीकै कार्यशैली र व्यवहारलाई लिएर वरिष्ठ नेता माधव नेपालले पार्टी विभाजन गरी अर्को पार्टी बनाएको 1.5 महिनापछि भएको महाधिवेशनमा एकल नेतृत्वको महिमा मण्डन गरिएकोमा पनि प्रतिनिधिले असन्तुष्टि जनाएका छन्। एमालेको विधान महाधिवेशन प्रतिनिधिहरूले पदाधिकारीको संख्या बढाई फरक विचार राख्ने पक्षसहित सबैलाई समेटेर एकताको सन्देश दिन सुझाव दिएका छन्। समूहगत छलफलमा उनीहरूले उपाध्यक्ष र सचिवको संख्या बढाउन तथा उपमहासचिव पद पनि कायमै राख्न जोड दिएका हुन्। स्थायी कमिटी एक सदस्यले भने धेरै प्रतिनिधिको चासो विधानमा रहेको व्यवस्था र त्यसमा पनि पदाधिकारीमा देखिन्छ। विधान महाधिवेशन प्रतिनिधिहरूले माओवादी केन्द्रसँगको एकता प्रक्रियाबाट आएका र माधव कुमार नेपालसँग लामो समय निकट रहेका नेताहरूलाई समेत व्यवस्थापन गर्ने गरी धेरै पद सिर्जना गर्नुपर्ने धारणा राखेका हुन्। शुक्रबार प्रस्तुत गरिएको राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान संशोधनको प्रस्तावमाथि छलफल गर्न 6,347 प्रतिनिधि 10 समूहमा विभाजित छन्। 8औं महाधिवेशनबाट बहुपदीय प्रणालीमा गएको एमालेले 9औं महाधिवेशनमा 5 उपाध्यक्ष र 2 उपमहासचिवको व्यवस्था गरेको थियो। अहिले भीम रावल, अष्टलक्ष्मी साक्य र युवराज गेवाली उपाध्यक्ष छन्। 9औं महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित विद्यादेवी भण्डारीले राष्ट्रपति भएपछि पद छोड्नु भएको छ भने वामदेव गौतमले पार्टी नै छान्नु भएको छ। पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीमा विधान संशोधन प्रस्तुत हुँदा कायम रहेको उपमहासचिव पद महाधिवेशन हलमा पुग्दा एकाएक काटिएको एक स्थायी कमिटी सदस्यले बताए। विधान महाधिवेशन प्रतिनिधिहरूले हिजो 7वटा प्रदेशका लागि हुने गरी 7 उपाध्यक्ष र 7 सचिवको व्यवस्था गर्नुपर्ने धारणा राखेका छन्। प्रतिनिधिहरूले एक वरिष्ठ उपाध्यक्षको व्यवस्था गर्न समेत माग गरेका छन्। 2.5 महिनासम्म मन्त्री परिषद विस्तार गर्न नसकेका प्रधानमन्त्री शेरबहादुर देउवाले कर्मचारी सरुवालाई भने तीव्रता दिनुभएको छ। उहाँले निजामती कर्मचारी सरुवाको मापदण्डलाई समेत ख्याल नगरी मन्त्रालय र विभागका प्रमुख फेर्न
थाल्नु भएको हो। शक्तिशाली आर्थिक चलखेल हुने मन्त्रालय र विभागका कर्मचारीको सरुवा व्यापक रूपमा भएको छ। फाइल बोकेर सिंहदरबार र बालुवाटारमा घण्टौं लाइन बस्दा पनि प्रधानमन्त्री भेट्न नपाइएको मन्त्रालयका सचिवहरूको गुनासो छ। देउबाकै जिम्मेवारीमा रहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार हरेक साता कर्मचारीको ठूलो संख्यामा सरुवा पत्र तयार हुने गरेको छ। हाल थप 16 मन्त्रालयको जिम्मेवारी समेत देउबाको काँधमा छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार तत्काल सरुवा रोकिने अवस्था छैन। अहिले सरकारको काम नै कर्मचारी सरुवा भएको सचिवहरू बताउँछन्। 3 दिन यता 44 जना उपसचिवको सरुवा लिस्ट तयार भएको संघीय मन्त्रालय स्रोतले बतायो। यसअघि गत भदौ 29 गते को मन्त्री परिषद बैठकले एकैपटक 85 सहसचिवको सरुवा गरेको थियो। मंगलबार थप 6 जना सहसचिवको सरुवा भयो। बिहीबार मात्रै गृहका 15 जना उपसचिवको सरुवा गरिएको छ। लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली राजनीतिज्ञहरूले यसम्यान खोज्ने प्रवृत्ति नै गलत भएको बताउनुहुन्छ। पूर्व प्रशासक शारदा प्रसाद त्रिताल पनि कर्मचारी प्रशासनलाई तहस नहस बनाउने काममा सबै सरकार लागेको बताउनुहुन्छ। हिमाली जिल्ला मनाङ, मुस्ताङ, रुकुम पूर्व र हुम्लामा कंग्रेसको सर्वसम्मत नेतृत्व चयन भएको छ। रुकुम पूर्वमा केशरमान रोका पुनः सभापतिमा चयन हुनुभएको छ। उहाँको नेतृत्वमा जिल्ला कार्य समिति सर्वसम्मत घोषणा गरिएको कंग्रेस जिल्ला नेता नन्द बहादुर विष्टले जानकारी दिनुभयो। मुस्ताङमा रोमी गौसन र मनाङमा शंकर गुरुङ जिल्ला सभापति बनेका छन्। मुस्ताङमा 23 सदस्यीय जिल्ला कार्य समिति सर्वसम्मत चयन भएको हो। हुम्लामा मोहन विक्रम सिंह सर्वसम्मत सभापति चयन हुनुभयो। 11 हिमाली जिल्लामा शुक्रबार निर्वाचन प्रक्रिया शुरू भएको थियो। अन्य जिल्लामा मतदान र मतगणना प्रक्रिया जारी छ। दोलखामा मतदान प्रक्रिया रोकेर पुनः शुरू हुने जनाइएको छ। गोर्खाका 2वटै संघीय निर्वाचन क्षेत्रको नेतृत्व सर्वसम्मत रूपमा टुंगिएको छ। महाधिवेशन प्रतिनिधिका लागि भने आकांक्षीको संख्या धेरै भएपछि मतदान प्रक्रिया शुरू गरिएको छ। त्यहाँ 2 निर्वाचन क्षेत्रका 50 जना महाधिवेशन प्रतिनिधिका लागि 119 जनाको उम्मेदवारी परेको छ। मापदण्ड नपुगेका निजी नर्सिङ शिक्षण संस्थाको स्वार्थमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTE-VT अन्तर्गत प्रमाणपत्र तह सरहको PCL नर्सिङको भर्ना र पठन पाठन रोकिएको छ। स्रोतका अनुसार स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ र CTE-VT का उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीको मिलेमतोमा मापदण्ड पुगेका कलेजको पनि भर्ना रोकेर राखिएको हो। राज्य मन्त्री श्रेष्ठ र उपाध्यक्ष अधिकारी दुवै निजी नर्सिङ कलेज र CTE-VT का निजी कार्यक्रम सञ्चालक हुन्। CTE-VT ले नर्सिङ बाहेक स्वास्थ्यतर्फको एचए, फार्मेसी, ल्याब लगायत सबै विषय, इन्जिनियरिङ, कृषि र पर्यटनतर्फको प्रवेश परीक्षा सम्पन्न गरेर नतिजा प्रकाशित गरिसकेको छ। ती विषयको प्रवेश परीक्षामा सफल हुने विद्यार्थी कलेज छनौट र भर्नामा छन्, तर नर्सिङतर्फका विद्यार्थीले प्रवेश परीक्षाका लागि आवेदन दिन समेत पाएका छैनन्। CTE-VT ले 109 मध्ये अधिकांश मापदण्ड नपुगेका कलेजको स्वार्थमा आफ्नै आङ्गिक शिक्षण संस्थामा समेत भर्ना खुलाएको छैन। PCL नर्सिङ पढ्न हरेक वर्ष 20,000 भन्दा बढी विद्यार्थीले आवेदन दिने गर्छन्। अहिले भर्ना र पठन पाठन रोकिँदा करिब 4,600 विद्यार्थीले नर्सिङ पढ्न पाउने अवसर गुम्ने जोखिम बढेको छ। अघिल्लो आर्थिक वर्ष 2076-77 मा 17% बढेको कृषि बीमा गत आर्थिक वर्ष 2077-78 मा 61% बढेको छ। कोरोना महामारीको पहिलो लहरका कारण बीमा गतिविधि सुस्ताएकाले अघिल्लो आर्थिक वर्षमा कृषि बीमा विस्तारमा कमी आएको थियो। कोरोनाको दोस्रो लहरको जोखिमकै बीच गत आर्थिक वर्षमा भने बीमा गतिविधि रोकिएन, जसका कारण कृषि बीमा गर्नेको संख्या बढेको हो। बीमा समितिका अनुसार गत आर्थिक वर्षमा कृषि बीमा कृषि र पशुपक्षी मार्फत 1,90,22,00,000 रुपियाँ बीमा शुल्क संकलन भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो करिब 61% बढी हो। अघिल्लो आर्थिक वर्षमा कृषि बीमा मार्फत 1,18,16,00,000 रुपियाँ मात्रै संकलन भएको थियो। गत आर्थिक वर्षमा 42,49,00,00,000 रुपियाँ बराबरको कृषि बीमा भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो पनि 61% कै वृद्धि हो। 2076-77 मा 26,38,00,00,000 रुपियाँ बराबरको कृषि बीमा भएको समितिले जनाएको छ। प्रतिस्पर्धा बढेसँगै बीमा कम्पनीहरूले कृषि बीमालाई प्राथमिकतामा राख्न थालेकाले पछिल्ला वर्षहरूमा यो क्षेत्रको राम्रैसँग विस्तार भएको बीमक संघका अध्यक्ष दीप प्रकाश पाण्डेले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। बाँकी प्रसङ्ग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
गैर आवासीय नेपाली सङ्घ एनआरएनएको नयाँ नेतृत्व चयनका लागि आगामी कार्तिकको पहिलो साता निर्वाचन हुँदैछ। नयाँ नेतृत्वका लागि आकांक्षीहरूले प्रचार प्रसार तीव्र पारेका छन्। एनआरएनएमा चुनावी सरगर्मी बढेसँगै नेपालका मुख्य राजनीतिक दलले पनि खुलेरै आफू निकटलाई समर्थन गर्न थालेका छन्। यसले सामाजिक सेवाको उद्देश्यसहित स्थापित संस्थाको छवि धुमिलिँदै गएको भन्दै एनआरएनएका शुभचिन्तकले चिन्ता व्यक्त गर्न थालेका छन्। तर दललाई मात्रै दोष थोपरेर आफू पन्छिने प्रवृत्ति यसका अगुवाले पनि त्याग्न जरुरी छ, साथै आफ्नो आचरण र गतिविधिमा सुधार। गत जुलाईमा अमेरिकामा भएको गैरावासीय नेपालीको राष्ट्रिय समन्वय परिषदको चुनावमा हात हालाहालको स्थिति भयो। त्यस्तै घटना पोर्चुगलमा पनि दोहोरियो। बेल्जियममा मतपेटिका नै तोडफोड भयो भने बेलायतमा निर्वाचन अधिकारीका काम नै प्रभावित पार्ने गरी हस्तक्षेप भएको र युएमा निर्वाचन नै हुन नसकेको घटना सतहमा देखिए। विश्वका 85 देशमा सञ्जाल फैलिएको संस्थामा देखिएको यो व्यथितिले सामाजिक अभियानका लागि स्थापित संस्था सिद्धान्त विमुख हुँदै गएको भन्दै आलोचना हुन थालेको छ। एनआरएनएको चुनावमा विदेशमा रहेका विभिन्न दल निकट भ्रातृ संगठनहरूको क्रियाशीलता पाइएका छन्। कुन देशमा कुन दलको संगठन बलियो छ भनेर देखाउन पनि एनआरएनएको मञ्च प्रयोग हुन थालेका छन्। यसरी खुलेआम देखिएको दलीयकरणले संस्थाको छवि बिगार्नेदेखि विदेशमा रहेका गैर राजनीतिक वृत्तका गैर आवासीय नेपालीलाई निराश तुल्याएको छ। तर आर्थिक समृद्धि सहित न्यायपूर्ण सामाजिक काममा अगाडि बढ्ने लक्ष्य राखेर स्थापित संस्थामा सतहमै देखिएको दलीयकरणको दोष दलका नेताहरूलाई मात्र दिएर पन्छिन्न नमिल्ने, बरु अभियन्ता स्वयंले पनि आफ्नो आचरण सच्याएर अघि बढ्न आवश्यक देखिएको बताउनुहुन्छ संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो। संस्थाभन्दा पनि बढी यसलाई जोड दिनुपर्ने छ। अभियानको रूपमा आफूले जानेका बुझेका कमाएका केही आर्थिक रूपमा कसरी सहयोग गर्न सकिन्छ, त्यो आफ्नो देशलाई चाहिँ समृद्ध बनाउन सक्छौँ भन्ने भावले यो अभियान सुरु भएको हो। त्यसकारण राजनीतिक दलहरूलाई मात्रै हामीले चाहिँ दोष दिँदैनौँ। उहाँहरूको कामै के हुन्छ भने जहाँ भिड छ त्यहाँ उहाँहरू पुग्छ। अब यस्तो ठुलो संस्था छ गैर आवासीय नेपाली सङ्घ, अब त्यहाँ उहाँहरू नपुग्नु भनेको चाहिँ त्यो भन्न पनि मिल्दैन र त्यो मिल्न पनि मिल्दैन। तर हामीले पनि आफूलाई त्यसबाट अलग राख्नुपर्छ। पछिल्ला 2 दशकमा अध्ययन र रोजगारीका लागि विदेशी नेपालीको संख्या 40 लाख नागिसकेको छ। विदेशमा फैलिएको नेपालीको सञ्जालसँगै उनीहरूका साझा सवाल पनि बढ्दै गएका छन्। एनआरएनएका अभियन्ताको अहिलेको मुख्य एजेन्डा ती सवाल सम्बोधन गर्नेतर्फ केन्द्रित हुनुपर्ने डाक्टर महतोको भनाइ छ। गैर आवासीय नेपालीहरूलाई देशको समृद्धिको सहभागितामा कसरी जोड्ने, त्यो बाहेक अरू कुनै उद्देश्य नै छैन त्यसको। त्यसले गर्दाखेरि त्यहाँको भोटले कहीँ नमानिने चुनिन्छ, न कुनै विशेष पदहरू चुनिन्छ। त्यो नितान्त पवित्र सामाजिक संस्था हो र यो रूपमा अगाडि बढ्छन्। यसअघि सूक्ष्म रूपमा मात्रै देखिएको राजनीतिक प्रभाव अहिले सतहमा आएको एनआरएनए वृत्तका जानकारहरू बताउँछन्। राजनीतिक दलहरूले आफ्नो विचारधारा मिल्ने समूहलाई जिताउन र एनआरएनएका नेताहरू पनि नेतृत्वमा आउन आफू निकट दलसँग नजिकिने प्रवृत्ति मौलाएको उनीहरू बताउँछन्। यसले संस्थाको योगदान र चर्चामाथि नै घात गर्ने एनआरएनएका सल्लाहकार टिभी कार्की बताउनुहुन्छ। नेपालको पोलिटिकल पार्टीले पोलिटिकल संगठनहरूलाई प्रयोग गर्नुहोस्। हामी विशुद्ध सामाजिक संस्था हौँ, हामीहरूलाई तपाईँहरूले प्रयोग गर्नतिर नलाग्नुहोस् र हाम्रा एनआरएनएका साथीहरू जो प्रयोग गराउनतिर लाग्दै हुनुहुन्छ नि, ती साथीहरू बन्द गर्नुहोस् भन्ने हाम्रो सुझाव। गैर आवासीय नेपाली संघको विधानमा कुनै पनि राजनीतिक दलसँग आबद्ध व्यक्तिले संघमा संलग्न हुन नपाउने स्पष्ट उल्लेख छ। त्यसैले पनि संघको नेतृत्व लिन चाहने व्यक्तिले विधानलाई मानेर दलीय झोला संघ बाहिरै छोड्नुपर्ने एनआरएनएका संरक्षक रामप्रताप थापाको तर्क छ। यस्तो क्यान्डिडेटहरूले चाहिँ मेम्बर हुन पाउने सबै देखिएको छ। त्यति हुँदाहुँदै पनि त्यो हुन्छ भने हामीहरूले त्यसलाई हटाउनुपट्टि जानु पर्यो। त्यो सम्भव छैन भने अनि विकृति पनि आउन सक्छ भने कुन बाटोमा हामी जाने एनआरएनको यो आइएसले आफैले सोच्नुपर्छ। ठिक बाटोमा लाग्दैन कि भविष्य चाहिँ नि अलि अर्कै हुन्छ कि यसमा फुट आउने हो कि त्यसले गर्दाखेरि नचाहने तत्त्वहरूले चाहिँ अवसर पाउँछन्। गैर आवासीय नेपाली संघको महाधिवेशनमा सबैभन्दा बढी प्रतिनिधित्व गर्ने अमेरिका, अस्ट्रेलिया, बेलायत र जापानमा राजनीतिक दलले आफ्नो शक्ति प्रदर्शन गरिरहेका छन्, जसका कारण त्यहाँबाट चुनावमा भाग लिने प्रतिनिधिको टुङ्गो लाग्न सकेको छैन। अर्कोतर्फ एनआरएनए भित्रकै सीमित व्यक्तिको आग्रहमा परराष्ट्र मन्त्रालयले कार्तिक पहिलो साताका लागि तय गरिएको चुनावका सम्पूर्ण गतिविधि रोक्न निर्देशन दिएको छ। स्वतन्त्र संस्थालाई राजनीतिक दबावमा आएर सरकारले नियन्त्रण गर्न खोजेको भन्दै यति बेला चर्को आलोचना भइरहेको छ। एनआरएनए संरक्षक थापा सरकारले परिपक्व संस्थालाई आफ्नै विधान अनुसार चल्न दिनुपर्ने तर्क गर्नुहुन्छ।
नियम कानुनको हाम्रो चाहिँ नमिलेका विधानहरू जे छन् त्यो सबै कुरा मिलाउन हामी आफैमा सम्भव छ र एनआइएनले नै समस्या समाधान गर्नु र दिनु राम्रो हुन्छ र चुनावै रोकिने गरी गर्दाखेरि त यो अभ्यास त भविष्यको लागि राम्रो भएन। त्यसकारण एनआइएनलाई विशुद्ध राख्ने हो र अझै पनि यसबाट कुनै राम्रो नतिजा निस्कन हुने हो भने हाम्रो समयमा यो चुनाव गराउन दिनुपर्छ। गैर आवासीय नेपाली संघ अमुक दलको हैसियत नाप्ने संस्था बन्ने कि प्रवासी नेपालीको विश्वास केन्द्र, बहस यति बेला चुलिएको छ। भूकम्प, भारतीय नाकाबन्दी र कोरोना महामारीका समय प्रशंसा योग्य भूमिका निर्वाह गरेको एनआरएनए को छवि जोगाइराख्न पनि नेतृत्वमा आउन चाहने व्यक्तिले राजनीतिक आग्रह पूर्वाग्रह छोडेर आम गैर आवासीय नेपालीको समर्थन जुटाउन कसरत गर्नै पर्छ, नत्र एनआरएनए भन्ने सामाजिक कार्य आफू निकट दलको भलोमै सीमित हुने खतरा पनि उत्तिकै छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। प्रदेश 2 का 8 जिल्लामा 27 महिनाको अवधिमा 285 जनाको डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा बालबालिकाको संख्या धेरै छ। 5 वर्ष मुनिका मात्रै 72 जनाको मृत्यु भएको तथ्याङ्क छ। 5 देखि 18 वर्ष उमेरका 108 जना बालबालिकाको मृत्यु भएको छ। डुबेर मृत्यु हुने घटना प्रदेश 2 मा दिनहुँ जसो भइरहँदा पनि सरकार र अभिभावक दुवै पक्ष गम्भीर देखिँदैनन्। नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको 250 दिन पुग्दा पूर्ण खोप लगाउने जनसङ्ख्या करिब 21% पुगेको छ। विश्व स्वास्थ्य संगठन WHO दक्षिण पूर्व एसिया कार्यालयका अनुसार नेपालको कुल जनसङ्ख्याको 20.95%ले पूर्ण खोप लगाएका हुन्। भारतमा भने पूर्ण खोप लगाउने कुल जनसङ्ख्याको 16.89% मात्र छन्। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख सागर दाहालका अनुसार हिजोसम्म 1,40,42,888 डोज खोप 18 वर्ष माथिका जनसङ्ख्याका लागि सुरक्षित व्यवस्थापन गरिएको छ। पछिल्लो 24 घण्टामा 83,373 जनाले खोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले भन्नुभयो, खोप लगाउने पूर्व निर्धारित लक्ष्य समयमै झण्डै पूरा भएको छ। खोपले संक्रमणको जोखिम कम गर्नुका साथै गम्भीर रोग र जटिलताबाट सुरक्षित बनाउँछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतको समुद्री बन्दरगाहबाट नेपालमा कन्टेनर ढुवानीमा भारतीय सरकारी रेल कम्पनीको एकाधिकार तोडिएसँगै अब सिपिङ लाइन कम्पनी मक्सको एकाधिकार अन्त्य हुनुपर्ने आयातकर्ताले माग गरेका छन्। अन्य सिपिङ लाइन कम्पनी नेपालमा प्रवेशका लागि सहज वातावरण विकास भए मक्सको एकाधिकार तोडिने उनीहरूले बताएका हुन्। भारतीय निजी कम्पनी हिन्द टर्मिनर्सले गत बुधबार वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा पहिलो पटक आफ्नो मालवाहक रेल ल्याएको थियो। त्यही दिन भारतीय रेलवेको भगिनी संस्था भारतीय कन्टेनर निगम कोकरले 17 वर्षदेखि असुल्दै आएको चर्को भाडा दर घटाएको थियो। अन्य सिपिङ लाइन आउन सके मक्सको एकाधिकार पनि तोडी सहज हुने व्यवसायीले बताएका छन्। नेपाल विद्युत प्राधिकरण र टेलिफोन, इन्टरनेट तथा केबल टेलिभिजन सेवा प्रदायक बीचको विवादले देशभर अत्यावश्यक सञ्चार सेवामा अवरोध सिर्जना भएको छ। ती सेवा प्रदायकले पोल, अप्टिकल फाइबर लगायत संरचना प्रयोग गरेर पनि भाडा नतिरेको हुँदै प्राधिकरणले लाइन काट्न थालेपछि अवरोध देखिएको हो। प्राधिकरण र सेवा प्रदायक बीच 3 वर्षदेखि पोल भाडाका विषयमा विवाद चलिरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा गर्भपतनलाई अवैधानिक मान्ने नयाँ कानूनको विरोधमा हजारौंले प्रदर्शन गरेका छन्। 6 महिनापछिको गर्भपतन गैर कानूनी मान्ने कानूनको विपक्षमा प्रदर्शन भएको रोइटर्सले जनाएको छ। अमेरिकाको सर्वोच्च अदालत लगायत 50वटै राज्यमा प्रदर्शन चर्किएको रोइटर्सले जनाएको छ। गर्भमा रहेको 6 महिनापछि भ्रूणको पहिचान हुने र सोहीका आधारमा गर्भपतन गर्न कानूनले बन्देज लगाएको जनाइएको छ। बलात्कार वा अन्य शोषणमा परेकाहरूलाई गर्भपतन गराए बापत गैर कानूनी रूपमा अधिकतम मूल्यमा सेवा दिने क्रम बढेको भन्दै त्यसलाई रोक्न सो कानूनले सहयोग गर्ने विश्वास अमेरिकी सरकारको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल ताइक्वान्डो संघको अध्यक्षमा प्रकाश शमशेर राणाले नै निरन्तरता पाएका छन्। लुम्बिनी प्रदेशको भैरहवामा हिजो सम्पन्न 4थो अधिवेशनबाट राणा सर्वसम्मत अध्यक्षमा चयन भए। ताइक्वान्डो संघले राष्ट्रिय खेलकुद परिषद राखेपले 4थो अधिवेशन नगर्नका लागि जारी गरेको सूचनाको अटेर गर्दै निर्वाचन सम्पन्न गरेको हो। राणाले 2070 सालदेखि लगातार संघको नेतृत्व गर्दै आएका छन्। उनी 2070 मा झापाको वृत्तामोडमा भएको दोस्रो अधिवेशनबाट पहिलो पटक अध्यक्षमा निर्वाचित भएका थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:58 भयो भने सूर्यास्त साँझ 5:48 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी प्रिन्स र म केशु बिदा हुन्छौँ। नमस्कार।